आशिक पुराना तू मोरिक दीवाना, मोरे लगे आओ नजरिया जुदाओ ना, उल्लर उल्लर नाचो ना। तपाईलाई ठुलो अपर्चुनिटी आयो। तपाई त अहिले स्थानीय क्षेत्रमा हुनुहुन्छ, राष्ट्रिय क्षेत्रबाट ठुलो अपर्चुनिटी आयो। नेपालको टप डाइरेक्टरले चाहिँ तपाईँलाई फोन गर्नुभयो, ऋतुजी तपाईँ काठमाडौँ आउनु पऱ्यो, तपाईँलाई जोमसोम लिएर जान्छौँ हामी, एक हप्ताको टुर छ त्यहाँ। तपाईँलाई चाहिँ नेपालको सबैभन्दा चाहिँ बेस्ट गायक बेस्ट गायिकाले गाउनुभएको चाहिँ गीतमा चाहिँ तपाईँ मोडलिङ गरिदिनु पर्ने भयो। मुस्ताङ छ त्यो पनि अझ सिन, र तपाईँले त्यहाँ चाहिँ एकदमै चाहिँ हट ड्रेस लगाउनु पर्नेछ। सो त्यस्तो भन्नुभयो भने लुगा कति छुट्टिन्छ, के गर्नुभएको छैन त? एउटा त तपाईँले बिहे गर्नुभएको छैन, हेर्नुहोस् है है, अरू के गर्नुभएको छैन, अरू के गरेको छैन, के गर्नु बाँकी छ? बिहे गर्न त बाँकी नै छ, त्यसपछि के हुन्छ र बच्चा जन्माउन बाँकी छ। ओ माय गॉड, यो च्यानललाई हेरिराख्ने सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हेरिदिनु भएको छ अनि हेर्नुभन्दा अगाडि सबैले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला यो भिडियो मन पऱ्यो भने। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल, अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ, तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुर च्यानलमा आज मैले एकजना अर्को खतरा होइन खतरनाक सो एकजना चाहिँ मोडल ल्याएको छु। मोडल हुनुहुन्छ थारू म्युजिक इन्डस्ट्रिजको एकजना चर्चित मोडल ऋतु चौधरी, निकै उहाँको चर्चा अहिले एकदमै चुलिएको छ। ऋतुजी हुनुहुन्छ, ऋतुजीसँग म कुराकानी गर्न जाँदैछु। ऋतुजी स्वागत छ हेलो टिकापुरमा। थ्याङ्क यू सो मच। के छ हाल खबर तपाईँको? हजुर एकदमै ठिक छ। आराम हुनुहुन्छ? एकदमै। किनमा व्यस्त हो आजभोलि? आजभोलि अलिअलि व्यस्त नै छु, अलि सुटिङहरूमा। सुटिङहरू आएको आइ छैन, ब्याक टु ब्याक एकदमै राम्रो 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 नराम्रो भन्ने हामीले सुन्नै पाएको छैनौँ। जे आइरहेको छ एकदमै राम्रो आइरहेको छ, यसमा राज के हो? राज त के होला, सायद खुबी नै होला सायद कुनै, त्यही भएर ऋतुजीले चाहिँ एक्स्ट्रा अरूभन्दा चाहिँ फरक गर्न सक्ने के छ? के छ? सबै छ जस्तो लाग्छ। ऋतुजी तपाईँको साङ्गीतिक क्षेत्र कसरी सुरुवात भयो? मेरो साङ्गीतिक क्षेत्र चाहिँ सुरुवात भएको भर्खरै 1 इयर भइरहेछ। यसमा चाहिँ मलाई धेरै नै इन्ट्रेस्ट थियो भनौँ पहिलेदेखि। कसरी भयो? अब कसरी भयो भन्दाखेरि अब कसरी भयो त्यो त भन्न सक्दिनँ होइन, तर भयो भित्रैबाट भयो। एक वर्ष जति भयो, एक वर्षको पिरियडमा कतिवटा म्युजिक भिडियोमा खेल्नुभयो? हजुर 15 क्रस भएको छ। 15 क्रस, त्यो 15 भित्रमा चाहिँ सबैभन्दा तपाईँको चाहिँ चर्चित कुन म्युजिक भिडियो? चर्चित म्युजिक भिडियो भनेपछि मुर्ख बिला भन्ने छ, त्यसपछि छ उल्लर उल्लर, अनि बाँकी पनि सबै राम्रै गइरहेछ भन्ने। उल्लर उल्लर एकदमै मलाई पनि मनपर्छ यो उल्लर उल्लर। सो हाम्रो क्यामरामेनजीले पनि भन्दै हुनुहुन्छ उल्लर उल्लरको रिक्वेस्ट गर्नुभएको छ। सो तपाईँ गायिका त होइन होइन, त्यही पनि यो गीत चाहिँ सुनाउनु पऱ्यो हेलो टिकापुर हेरेर बस्नुभएको सबैलाई प्लस क्यामरामेन। म गाउन त खासै राम्रो आउँदैन तर पनि गाइदिन्छु अलिअलि। मेरो दिदीले गाएको गीत हो यो, समीक्षा दिदीले, मनपर्छ मलाई। आशिक पुराना तू मोरिक दीवाना, मोरे लगे आओ नजरिया जुदाओ ना, उल्लर उल्लर नाचो ना, उल्लर उल्लर नाचो ना। तू मोर सजना मैं तो हर सजनी, ओ मोर दीवाना उल्लर उल्लर नाचो ना। अब यो त्यति गाउनु भयो होइन, अब एउटा चाहिँ पुरा एक्सप्रेसन अनुसार छ तपाईँको दुइटै हात, मेरो त हेर्नु एउटा हातमा माइक छ होइन, तपाईँको दुइटै हात फ्री छ नि, एक्सप्रेसन अनुसार उल्लर उल्लर नाचो न, एक्सप्रेसन अनुसार बसी बसी गर्दा नि हुन्छ होइन, कति सक्नुहुन्छ गीत गाउँदै?
आशिक पुराना तुम एक दीवाना मोरे लगे आओ नजरिया जुदाओ ना उल्लर उल्लर नाचो ना वो ओह माय गॉड तुम्हारी सांसे कातिल नजर से तुम्हारे को यो तुम्हारे को जो को एक्टर हुनुहुन्छ नि तपाईसँग यदि जो गरिराख्नु भएको हुन्छ म्युजिक भिडियो उहाँ त ठरै हुनुहुन्छ जस्तो पनि लाग्छ एकदम खतरा एक्सप्रेसन दिनुहुन्छ तपाईँ अनि ऋतुजीको लोक परेछ कि परे छैन अलसम त त्यस्तो परेको छैन परेपछि थाहा भइहाल्छ जस्तो लाग्छ बोल्की छैन त्यस्तो परेको चाहिँ छैन फ्रेन्डसिपहरू हुन्छ एकदम गहिरो चाहिँ खासै भएको छैन कसैको लभ लेटरको जमाना छैन होइन अब अहिले त म्यासेजहरू म्यासेन्जरमा म्यासेज भयो त्यसपछि लगाएर तपाईँको चाहिँ अब धेरै जस्तो म्यासेन्जरमै हुन्छ होइन म्यासेन्जर चलाउनुहुन्छ हजुर म म्यासेन्जरहरू चलाइरहेको छु त्यसमा आई लभ यु ऋतु भनेर चाहिँ म्यासेज अहिलेसम्म आएको छ कि आएको छ धेरैले गरिराख्नुहुन्छ आई लभ यु भनेर अब फ्यान्सहरू हुनुहुन्छ धेरै भन्ने त्यस्तो अब त्यही हो नर्मल हो त्यो त होइन आई लभ यु अब फ्यानले भन्ने आई लभ यु प्लस चाहिँ अरू एकदमै चाहिँ अब जो प्रेमीहरूले भन्ने आई लभ यु हुन्छ नि त्यो थाहा भइहाल्छ कि उहाँहरूको कुराहरूबाट त्यस्तो किसिमले चाहिँ एकदमै पछाडि लाग्ने त्यो किसिमको हुनुहुन्छ कि हुनुहुन्न पनि एकदमै पछाडि लाग्ने त अब म कसैसँग खासै कुरै गर्दिनँ गरे भए सायद लाग्थ्यो होला मेसेन्जरहरू चलाइरहेको छु आई लभ युहरू आइरहेको छ थ्याङ्क यू त्यसको रिप्लाई त्योभन्दा बढी चाहिँ हुँदैन त्यसो बोयफ्रेन्ड छैन तपाईँको बनाउने योजना बनाउने योजना त अहिले त गरेकी छैन पछि हुन्छ होला सायद कहिले पछि त कति वर्ष पछि तिन चार वर्ष पछि यो तिन चार वर्षको जुन समय छ नि यो समयमा चाहिँ ऋतुजी कहाँ पुग्नुहुन्छ के गर्नुहुन्छ म यही आफ्नो साङ्गीतिक क्षेत्रले चाहिँ राम्ररी चलाइरहेको छु मेरो इच्छा छ अब यसमा नै राम्ररी काम गरिराखौँ अझ राम्रो राम्रो प्रोजेक्टहरू पाइराखौँ अझ अगाडि बढौँ भन्ने मेरो सोच छ मुर्लिङ क्षेत्र कस्तो क्षेत्र जस्तो लाग्छ तपाईँलाई अब कस्तो क्षेत्र भन्ने बित्तिकै त आजकल के छ भनेपछि हाम्रो समाजमा यो क्षेत्रलाई एकदमै सबैले बुझ्दैन होइन कसैले नराम्रो दृष्टिले पनि हेर्छ यो क्षेत्रमा लागेको प्राय मान्छेहरूलाई नराम्रो दृष्टिले हेर्छ यो राम्रो हुन्न यस्तो उस्तो भनेर भनिन्छ तर त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई त्यो सोच चाहिँ बदलिनुपर्छ होला मलाई लाग्छ त्यस्तो किन होइन त गलत अब मान्छेहरूको सबैको आफ्नो आफ्नो इच्छा हुन्छ जस्तो लाग्छ मलाई कसैको इन्ट्रेस्ट केमा हुन्छ कसैको केमा हुन्छ त्यस्तै गरी अब सङ्गीत बिना पनि हाम्रो यो जुन जीवन छ त्यो अधुरो हुन्छ जस्तो मलाई लाग्छ कि सङ्गीत बिना कुनै पनि कुरा त्यस्तो आधार नै हुन्न मलाई त्यस्तो लाग्छ त्यही भएर सानोमा कस्तो हुनुहुन्छ तपाईँ सानोमा यस्तै नटखट चाहिँ अलिकति चाहिँ चुलबुले टाइपको हुनुहुन्थ्यो कि शान्त स्वभावको हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो म सानोमा सबै थिएँ जस्तो लाग्छ समयअनुसार अलि शान्त नै थिएँ भनौँ कहिले रमाउने कहिले शान्त बस्ने सबै स्वभाव ऋतुजी तपाईँलाई परिवारबाट कतिको सपोर्ट मिल्यो मलाई आफ्नो फ्यामिलीबाट चाहिँ अहिले चाहिँ धेरै सपोर्ट छ भनौँ पहिला खासै थिएन पहिला त्यति बुझिदिनु हुन्थेन कि घर फ्यामिलीबाट अहिले चाहिँ जे होस् अब राम्रो काम गर्दै गइरहेको छु त्यही भएर फ्यामिलीबाट नै फुल सपोर्ट छ भनौँ फ्यामिलीमा चाहिँ कसले सपोर्ट गरिराख्नु भएको छ फ्यामिलीमा चाहिँ मम ड्याड दाइ भाउजू सबैको सपोर्ट छ भन्नुपर्दा त त्यसरी सबैको सपोर्ट छ होइन मलाई खास भन्नुपर्दा चाहिँ मेरो दिदी बिना चाहिँ हुनुहुन्छ मलाई धेरै सपोर्ट गर्ने यो लाइनमा पहिला चाहिँ सुरुमा उहाँहरूले नै मलाई सपोर्ट गर्नुभएको हो मेरो दिदीको नाम फुलमती दिदी उहाँले चाहिँ मभित्र जुन ट्यालेन्ट छ मभित्र जुन खुबी छ उहाँले बुझिदिनु भएको थियो कि अब कसरी गर्ने के गर्ने त्यो त अब हामीसँग कुनै टेक्निक थिएन होइन अनि उहाँले चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ यही क्षेत्रमा जुन हुनुहुन्छ भिनाजुले भन्नुभयो यस्तो यस्तो यसलाई रहर छ इच्छा छ भनेर भन्नुभयो अनि त्यस्तै गरेर मलाई मेरो समीक्षा दिदी अनि त्यस्तै गरेर फेरि भिनाजुले मलाई धेरै सपोर्ट गर्नुभयो सुरुमा अनि अझ पनि गर्दै राख्नु भएको छ मुर्लिङ यो लाइनमा लुक्स बढी इम्पोर्टेन्ट हुन्छ कि ड्रेसअप
आई थिङ्क म मलाई लाग्छ होइन ड्रेसअप र लुक्स अनि सँगै ट्यालेन्ट पनि सबै हुनुपर्छ, त्यसपछि मात्रै चाहिँ यो मोडलिङको अर्थ हुन्छ। सबै कुरा हुनुपर्छ होइन, ऋतुजीमा चाहिँ लुक्स छ कि ड्रेसअप त्यस्तो राम्रो गरेर हो कि सबै कुरा भएर हो? मलाई लाग्छ सबै कुरा छ है, तर तपाईँलाई मलाई नि के भनौँ अब जे होस् ड्रेसअप नै राम्रै गरे जस्तो लाग्छ, अनि डाइरेक्सन चाहिँ भने जस्तै गर्न सक्छु त्यस्तो ममा सायद छ जस्तो लाग्छ। अनि अहिलेसम्म तपाईँले जति म्युजिक भिडियोहरू खेल्नुभयो अनि कोही प्रड्युसर कोही डाइरेक्टर चाहिँ रिसाउनु भएको त्यस्तो छ कि छैन? आ कस्तो केटी ल्याएको या त्यस्तो भन्ने तपाईँको चाहिँ त्यो अभिनय देखेर कि? त्यस्तो भन्ने त आई थिङ्क अहिलेसम्म कोही पनि हुनुहुन्न जस्तो मलाई लाग्छ, सबैले राम्रै मानिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यही हो, को हुनुहुन्छ त्यस्तो डाइरेक्टर तथा प्रड्युसर जसले चाहिँ ऋतु तिमी एकदमै राम्रो छौ लिनुपर्दा नम्बर वान को नम्बर टू को नम्बर थ्री को? नम्बर वान नम्बर टू नम्बर थ्री सबै डाइरेक्टरहरूले चाहिँ राम्रै मान्नु भएको छ। फर्स्टमा भन्दाखेरि मेरो फर्स्ट डाइरेक्टर चाहिँ सुदराम दैत हुनुहुन्छ, उहाँसँग मैले फर्स्ट म्युजिक भिडियो गरेँ मेरो 21 सेन्चुरी भन्ने, त्यहाँबाट चाहिँ मलाई उहाँले एकदमै राम्रो मान्नुभयो मेरो एक्टिङहरू जे होस् मन पराइदिनु भयो। त्यस्तै गरेर हाम्रो चान्द सर हुनुहुन्छ, चान्द सरले पनि उहाँले पनि मैले गरेको एक्टिङ चाहिँ धेरै मन पराइदिनु हुन्छ। त्यस्तै गरेर अरू सबैजना जे होस् राम्रै मान्नुहुन्छ जस्तो लाग्छ। ऋतुजी अब अभियसली तपाईँ एकदमै राम्री हुनुहुन्छ है, सुन्दरी हुनुहुन्छ, तपाईँ प्रत्येक दिन त आफ्नो अनुहार ऐनामा हेर्नुहुन्छ, कस्तो लाग्छ म खत्रै छु जस्तो लाग्छ कि म ठिक ठिकै छु जस्तो लाग्छ कि म खतम छु भन्ने? मलाई चाहिँ कस्तो लाग्छ ठिकै छु राम्रै छु जस्तो लाग्छ। मलाई चाहिँ तिनवटा नाम दिनुहोस् है, थारू म्युजिक इन्डस्ट्रिजमा चाहिँ जमिरहेका तिनवटा टप थ्री चाहिँ मोडेल तपाईँले चुन्नुपर्नेछ, तपाईँले आफूलाई राख्दा पनि हुन्छ है, यदि तपाईँलाई त्यो लाग्छ भने राख्नुहोला। तिनवटा तपाईँले चुन्नु पर्दा तिनवटा टप मोडेलहरूको फिमेल मोडेल अब त्यसरी भन्नुपर्दा त मभन्दा सिनियरहरू हुनुहुन्छ, म चाहिँ एकदमै जुनियर छु जस्तो लाग्छ किनकि म भर्खरै 1 इयर भएको छ यो क्षेत्रमा लागेको, आफूलाई भनौँ कि नभनौँ भन्ने जस्तो भएको छ अहिले त। मभन्दा सिनियरहरू हुनुहुन्छ धेरै हुनुहुन्छ, जस्तै कि नम्बर वानमा भन्दा भन्नुपर्दा चाहिँ अब भने जस्तै त्यो एलिसा चौधरी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अहिलेको प्रेजेन्ट सिचुएसन अहिलेको जस्तै हाम्रो हुनुहुन्छ अन्जु कुस्मी, नम्बर वान अन्जु कुस्मी, नम्बर टू दुई नम्बरको सुशीला कार्की पनि उहाँले पनि राम्रै गर्नुहुन्छ। दुई नम्बरमा सुशीला कार्की, तपाईँको विचारमा दुई नम्बरमा सुशीला कार्की, तिन नम्बरमा को त? तिन नम्बरमा हुनुहुन्छ धेरै अन्जु चौधरी, उहाँले पनि उहाँ चाहिँ धेरै सिनियर हुनुहुन्छ त्यही भएर तिन नम्बर अन्जु चौधरी। मैले थप्दिएँ एउटा अर्को नम्बर है, तिनवटा मात्रै भनेको थिएँ, चार नम्बरमा को त? चार नम्बरमा कसले भन्ने होला, के भनौँ धेरै हुनुहुन्छ नभनौँ जस्तो। चार नम्बरमा ऋतु चौधरी हुन सक्दैन, म आफैले कहाँ आफैले भन्न सक्छु त। तपाईँले पनि आफूले आफूलाई राख्न सक्नुहुन्छ भनेको थिएँ नि त मैले, आफूलाई त म त्यसरी भन्नुपर्दा त म सुरुमै राखिहाल्छु। ओके, उहाँ एकदमै जमिरहेको चाहिँ मोडेल हुनुहुन्छ थारू म्युजिक इन्डस्ट्रीमा र टप थ्री, आई थिङ्क टप थ्रीमा उहाँ हुनुहुन्छ र टप थ्रीमा यताउता जो भए पनि उहाँ चाहिँ टप थ्रीभित्रको चाहिँ हो।
उहाँले माने पनि नमाने पनि तर उहाँले चाहिँ अब राख्नु पर्दा चाहिँ उहाँ आफूलाई टप वानमै राख्नुहुन्छ अरे. त्यो पनि एकदमै राम्रो कुरा, किनभने आफूले अलिक ठुलो सोच्यो भने त्यो ठुलो भइन्छ होइन, आफू सानो सोच्यो भने त्यो गिर्दै गिर्दै जाने कुरा हो. सो तपाईँ चाहिँ एकदमै शिखरमा चढिराख्नु भएको छ, म्युजिक इन्डस्ट्रीमा एकदमै माथि तपाईँ जाँदै हुनुहुन्छ, जानुहुन्छ पनि. त्यसको लागि ऋतुजीले के कुराहरू गर्दै हुनुहुन्छ? मैले स्ट्रगल त गरिरहेको छु, जस्तो स्ट्रगल गर्छु, मैले धेरै मेहनत गरेछु यसको लागि, अझ पनि धेरै अगाडि जाउँ भन्ने मेरो सोच छ, मेहनत गर्दै जाउँ. ऋतुजी, अब केही रोचक कुराहरू हुन्छ, केही इन्ट्रेस्टिङ कुराहरू हुन्छ है हेलो टिकापुरमा? अब यति बेला म तपाईँलाई चाहिँ केही रोचक क्वेसनहरू गर्दैछु. ड्रेसअप भन्ने कुरा एकदम चाहिँ म्याटर गर्छ भन्नुभयो होइन, लुक्स पनि त्यति नै म्याटर गर्छ, त्यसै गरी चाहिँ उसले दिने जुन क्षमता, उसले दिने जुन कलाकारिता छ त्यो नि म्याटर गर्छ भन्नुभयो. तर म अलिकति ड्रेसअपतिर जान चाहन्छु है. अब छोटो लगाइराख्नु भएको छ है, छोटो यो लुगाहरू धेरै नै विवादित भइरहेको हुन्छ है, साङ्गीतिक क्षेत्रहरूमा चाहिँ, म्युजिक भिडियोमा भयो, फिल्महरूमा भयो, छोटो लुगाले एकदमै विवादित प्रश्नहरू ल्याउँछ, विवादित हुन्छ. तपाईँ कतिको छोटो लगाउनुहुन्छ? अहिले देखिरहेको छौँ हामीले, यति नै हो कि योभन्दा पनि कम पनि लगाउनुहुन्छ? सिचुएसनले डिमान्ड गर्यो भने हजुर त्यस्तै हो, तर त्यो त्यति हदसम्म पनि लाउँदिनँ म, ठिकैको लाउँछु यो लगाउ, अहिले चाहिँ लगाएको छु मैले, योभन्दा छोटो चाहिँ लाउँदिनँ म. अब खुलेर दिनु होला है उत्तर, खुलेर भन्नाले अब फेरि हामीले भनेकै उत्तर तपाईँ दिनुपर्छ भन्ने छैन. तपाईँलाई ठुलो अपर्च्युनिटी आयो, तपाईँ त अहिले स्थानीय क्षेत्रमा हुनुहुन्छ, राष्ट्रिय क्षेत्रबाट ठुलो अपर्च्युनिटी आयो, नेपालको टप डाइरेक्टरले चाहिँ तपाईँलाई फोन गर्नुभयो, ऋतुजी तपाईँ काठमाडौँ आउनु पऱ्यो, तपाईँलाई जोमसोम लिएर जान्छौँ हामी, एक हप्ताको टुर छ त्यहाँ, तपाईँलाई चाहिँ नेपालको सबैभन्दा चाहिँ बेस्ट गायक, बेस्ट गायिकाले गाउनु भएको चाहिँ गीतमा चाहिँ तपाईँ मोडलिङ गरिदिनु पर्ने भयो, मुस्ताङ छ त्यो पनि अझ सिन, तर तपाईँले त्यहाँ चाहिँ एकदमै चाहिँ हट ड्रेस लगाउनु पर्नेछ. सो त्यस्तो भन्नुभयो भने लुगा कति छुट्टिन्छ त्यसको लागि चाहिँ सोच्नुपर्छ, किनभने पछि म हट ड्रेस चाहिँ खासै लाउँदिनँ, ठिकैको लिमिटमा. सोध्दै गर्दा मैले एउटा अर्को कुरा पनि सोधेँ है, स्विमिङ कस्ट्युमहरू हुन्छ नि, स्विमिङ पुलमा स्विमिङ कस्ट्युम लगाएर चाहिँ नैरोको पनि हामी धेरै चाहिँ नायिकाहरूलाई देखिसकेका छौँ, मोडलहरूको पनि धेरै तस्विरहरू आउँछ, त्यस्तो स्विमिङ कस्ट्युम लगाएर कहिले स्विमिङ गरिरहेको त्यस्तो सिनहरू ऋतुजीको हामीले देख्न पाउँछौँ या पाउँदैनौँ? त्यो त समयले बताउने हो. अब अहिले चाहिँ त्यस्तो मैले सोचेको छैन, सायद पछि कुनै दिन त्यस्तो हुनसक्छ होइन. ऋतुजी के छ तपाईँलाई एकदमै मनपर्ने खाना के हो? त्यस्तो त मलाई सबै नै मनपर्छ, जे पनि खान्छु म. जे पनि भने के हो, घाँस त खानु घोडा चाहिँ होइन, खास खाने के खानुहुन्छ त, मनपर्ने कुरा चाहिँ के मनपर्ने? सबै मनपर्छ भनौँ होइन, तर स्पेसलमा चाहिँ मलाई घरको सादा खाना मनपर्छ. सबैले भन्ने डाइरेक्ट किन हो भनेको, जसलाई सोध्यो यो एकदमै सादा खाना, दाल भात तरकारी यही मात्रै भन्ने, त्यो नै हाम्रो लागि लाभदायक छ. आएपछि तपाईँ त्यसपछि दुई प्लेट त्यो मासु खानेमा अग्र पङ्क्तिमा नम्बर वानमा तपाईँ हुनुहुन्छ भन्ने सुनिरहेको छु. कहाँमा हुन्छु, हुँदैन, म त्यति खाँदै खान्न, तर पाएपछि त होइन कसले खाँदैन, सबैले खान्छ त्यो चाहिँ हो होइन, तर म त्यति चाहिँ खान्न, सबै खान्छु तर धेरै चाहिँ खान्न. त्यो दुई प्लेट होइन, दुई पिस होला है, दुई पिस, दुई तिन पिस जति, त्योभन्दा बढी खाँदैन. अनि घुम्न कतिको रुचाउनुहुन्छ? मनपर्छ, नयाँ नयाँ ठाउँहरू हेर्न मनपर्छ, घुम्न चिसो ठाउँमा जान मन लाग्छ.
गर्मी को मौसम छ चिसो ठाउँमा जान मन लाग्छ चिसो को मौसम पनि गर्मी ठाउँमा जान मन लाग्छ त्यही त होला हैन तर मलाई चिसो ठाउँ मन पर्छ चिसो ठाउँ नेपालको कुन ठाउँ घुम्न मन छ तपाईलाई मलाई चिसो ठाउँ नेपालको मुस्ताङ मलाई मुस्ताङतिर जान मन छ सि मैले अघि अपर्चुनिटीको बेलामा मुस्ताङ राखेको त थाहा छ मलाई तपाईँको बारेमा कहिले जाँदै हुनुहुन्छ कि गइसक्नुभयो म मुस्ताङ चाहिँ अहिले गएको छैन अब जाने प्लानिङ भइरहेको छ न्यू प्रोजेक्ट लिएर सुटकै लागि सुटिङमै जाने विचारमा छ घुम्न जानेको लागि हजुर सुटिङमै घुमघाम भइहाल्छ सबै त्यही भएर कपाल लिएर जानुको मजा बेग्लै छ कपाल लिएर जानुको लागि त कपाल बनाउनु पर्यो सुरुमा बनाउनुहोस् न त कसले रोकेको छ समय आएपछि बनाउँछु समय त हेर्नुहोस् बनाउने आफूले हो नजर घुमाउनुहोस् यताउति कोही न कोही पक्कै पनि होला अब आजकल चाहिँ बनाए पनि अलिक डिस्टर्ब होला मलाई जस्तो लाग्छ त्यही भएर अहिले चाहिँ रहर छैन ठिक छ जिन्दगी के होला जिन्दगी के हो जिन्दगी यही हो जे हो हामीले जिइरहेको छौँ अहिले त्यही हो जिन्दगी हजुर हजुर रमाइलो जिन्दगी रमाइलो मरिलानु के छ र दुई दिनको जिन्दगीमा होइन ऋतुजी तपाईँको अहिले चलिरहेको चर्चित गीत कुन अहिलेको चलेको गीत भनेपछि कोहलपुरके बटनिया भन्ने छ त्यसमा मैले र मार्सलजीले चाहिँ अभिनय गरेको छौँ जुन चाहिँ त्यो मार्सलजीले आफैले गाउनु भएको छ मार्सलजी अनि मेरो दिले समीक्षा दिले गाएको गीत अहिलेको चलेको गीत त्यही हो भनौँ टिकापुरको पठनिया कोलपुर गएर कोलपुरको पठनिया हुनुभयो होइन सुनाइदिनु नि त यो गीत पनि अलिकति यो गीत त एक टुक्का कस्तरी महिन पागल बनैले बाबै कोहलपुरके बठिनिया हो महिन पागल बनैले बाबै कोहलपुरके बठिनिया यस्तो छैन भाइ अनि ओके अब अन्तिम अन्तिममा छौँ है अब मलाई यो भनिदिनुहोस् तपाईँले के जिन्दगीमा गर्नुभयो अनि के गर्न बाँकी छ के गरेँ के गरे छैन के गरे छैन र मैले के गर्नु भएको छैन सबै त गरेछु जस्तो लाग्छ सबै गर्नु भएको छ त्यस्तो सबै त गरेको छैन तर अब अहिलेको चाहिँ यो पिरियडमा चाहिँ धेरै गरे जस्तो लाग्छ तर पनि धेरै काम बाँकी छ सबै मतलब चाहिँ गीतहरू सबै किसिमको गीतहरू गरेको छु भन्नु आफ्नो काम चाहिँ गरिरहेको छु के गर्नु भएको छैन त एउटा त तपाईँले बिहे गर्नु भएको छैन हेर्नुहोस् है है अरू के गर्नु भएको छैन अरू के गरे छैन के गर्नु बाँकी छ बिहे गर्न त बाँकी नै छ त्यसपछि के हुन्छ र बच्चा जन्माउन बाँकी छ ओ माय गॉड बच्चा जन्माउन बाँकी छ कलाकारिता क्षेत्र जुन तपाईँ मोडलिङ गरिराख्नुपर्छ त्यो एउटा तपाईँको स्पेसल तपाईँमा भएको खुबी त्यो हो त्योभन्दा बाहेक अरू केमा रुचि छ तपाईँको मलाई रुचि त प्रायः सबै कुरामा छ गीत गाउनु भएको थियो अघि उल्लर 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 बठनिया भन्दा उल्लर उल्लर तपाईँले गाएको एकदम सुट पनि गरिरहेको थियो होइन गीत गाउनु पनि अलि तपाईँ अलिअलि रुचि छ तपाईँमा त्यो बाहेक अरू कुरा केमा छ अरू डान्सिङमा छ प्रायः म नाचिराख्छु नाचिराख्छु अरू पनि खानामा धेरै खान्छु म खानामा चाहिँ मेरो धेरै रुचि छ खाइराख्न मन लाग्छ त्यो त के खाना हो त्यो अघि त दाल भात भन्नुभयो त्यही नै हो कि स्पेसल होटलमा पाइने कुराहरू चाहिँ के बढी रुचि फ्रुट्सहरू प्रायः फ्रुट्सहरू म खाइराख्छु एक एकछिनमा
एक किलो एक दिनमा सकिन्छ अथवा दुई तिन चार किलोसम्म? त्यति त सकिँदैन, तर थोरै थोरै गरेर म खाइराख्छु किनकि। हुन्छ ऋतुजी, अब तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै भन्दा धेरै धन्यवाद। धेरै कुराकानी गर्नु थियो, तर अब त्यही हो, तपाईँको पनि समय छैन होइन, सानो कुराकानी भयो। अर्को व्यवसायमा फेरि चाँडै नै तपाईँसँग अर्को इन्टरभ्यूमा हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरू प्लस हामीलाई के भन्नुहुन्छ? सबभन्दा सुरुमा त म यो हेलो टिकापुरबाट एटिएम दाईलाई नमस्ते भन्न चाहन्छु, त्यो अनि चाहिँ हार्डली थ्याङ्क यू भन्न चाहन्छु हजुरले मलाई यहाँसम्म बोलाइदिनु भयो। अनि मैले पनि केही कुरा भन्नुपर्ने थियो, त्यो चाहिँ मैले आज भने। अनि यो च्यानललाई हेरिराख्ने सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो हेरिदिनु भएको छ। अनि हेर्नुभन्दा अगाडि सबैले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियो मन पऱ्यो भने। अनि यस्तै गरेर म पनि आफ्नो कामलाई चाहिँ धेरै नै अगाडिसम्म पुऱ्याउँ भन्ने मेरो सोच छ होइन। म हजुरहरूको माया र हजुरहरूको सपोर्टको खाँचो छ मलाई। हजुरहरूले मलाई सपोर्ट गरिदिनुहुन्न भनेपछि म अगाडि बढ्न सक्दिनँ जस्तो मलाई लाग्छ। र हजुरहरूले मलाई माया गरिदिनु भएको छ अझसम्म, त्यही भएर म यहाँसम्म पुगेको छु। अझ पनि मलाई माया गर्दै राख्नु होला, गरिराख्नु होला, म अझ पनि राम्रो राम्रो काम गरिराख्छु भन्ने मेरो सोच छ। ओके ऋतुजी, तपाईँ आइदिनु भयो, धेरैभन्दा धेरै तपाईँलाई धन्यवाद। प्लस धन्यवादको पात्र हुनुहुन्छ क्यामराम्यान दीपक तिरुवा। आजको लागि हाम्रो भिडियो यति नै, अर्को बसाइमा अर्को अतिथिसँग हामी कुराकानी गर्नेछौँ। त्यति बेलसम्म ऋतुजी र म दुइटै बिदा हुन्छौँ। नमस्कार।